महान चाड विजया दशमी, शुभ दीपावली र छठ पर्वको अवसरमा कारोबार राष्ट्रिय आर्थिक दैनिकका दर्शकहरूका साथै सम्पूर्ण नेपालीहरूप्रति सुस्वास्थ्य, समृद्धि, उन्नति तथा उत्तर प्रगतिको कामना गर्दछौँ। कारोबार राष्ट्रिय आर्थिक दैनिक परिवार। सरकार गठन भएको 88 दिनपछि मन्त्री परिषदले पूर्णता पायो। गठबन्धनको सहभागितामा मन्त्री र राज्य मन्त्री सहित 18 जना थपिए। प्रधान न्यायाधीशको कोटामा गजेन्द्र हमाल उद्योग मन्त्री। प्रमुख प्रतिपक्षीको नाराबाजीबीच संघीय निजामती सेवा विधेयक सहित 2 वटा विधेयक संसदबाट फिर्ता। विधेयक फिर्ता लिएको प्रति सत्तारूढ दलकै सांसद असन्तुष्ट। र दशैं मनाउन रेमिट्यान्सकै भरथेक। औसतमा प्रति महिना 80 अर्ब रेमिट्यान्स भित्रिने भए पनि असोज महिनामा 93 अर्ब भित्रियो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार गठन भएको 88 दिनपछि मन्त्री परिषदलाई पूर्णता दिनुभएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको भागसहित आफ्नो पार्टी नेपाली कांग्रेसका 4, नेकपा एकीकृत समाजवादीका 5, जनता समाजवादी पार्टी नेपालका 4 र नेकपा माओवादी केन्द्रका 3 नेतालाई सहभागी गराएर प्रधानमन्त्री देउवाले मन्त्री परिषद विस्तार गर्नुभएको हो। विस्तारित मन्त्री परिषदमा प्रधान न्यायाधीश जबराका कोटाबाट गजेन्द्र हमालले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। हमाल प्रधान न्यायाधीशका जेठान हुन्। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले जिम्मेवारी सम्हालेको 88औं दिनमा मन्त्री परिषद विस्तार गर्नुभएको छ। प्रधानमन्त्री देउवाले नेपाली कांग्रेसको कोटाबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महत्त्वपूर्ण मानिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सुम्पिएर मन्त्री परिषद विस्तार गर्नुभएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटाबाट उहाँका जेठान राजेन्द्र हमाल मन्त्री बन्नुभएको छ। हमाल प्रधान न्यायाधीश राणाका पहिलो पत्नीका दाइ हुन् भने देउवासँग पुरानो राजनीतिक सम्बन्ध रहेको छ। पहिली पत्नीको मृत्युपछि राणाले दोस्रो बिहे गर्नुभएको हो। हमालले राष्ट्रपतिबाट शपथ खाए लगत्तै मन्त्री परिषदको बैठकमा सहभागी भई मन्त्रालय पुगेर जिम्मेवारी सम्हाल्नु भएको छ। मन्त्रालयका कर्मचारीको स्वागतपछि पदभार ग्रहण गरे लगत्तै सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै मन्त्री हमालले पारिवारिक नाता सबैको हुने भन्दै त्यसतर्फ आफूलाई नजोड्न आग्रह गर्दै आफ्नो राजनीतिक जीवन पनि हेर्न आग्रह गर्नुभयो। साथै उहाँले आफूलाई प्रधानमन्त्रीले विशेष अधिकार प्रयोग गर्दै मन्त्री नियुक्त गरेको भन्दै आफ्नो कार्यकालमा उद्योग क्षेत्रको हितमा काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। पारिवारिक नाता त सबैको हुन्छ नि। पहिले यो हेर्नु पर्यो, मैले आजसम्म निरन्तर रूपमा जेल गएँ, नेल गएँ, होइन पार्टी सभापति भएँ, म नेपाली काङ्ग्रेस सभापति भएँ। म 52 सालमा नेपाली काङ्ग्रेस सभापति हुँदाखेरि मैले 3टै क्षेत्र जिताएको संसदहरू, कमसेकम 70-75% गाविसहरू मेरो जितेको थियो। त्यसमा मेरो जिल्ला भङ्ग भयो, 18 जिल्ला भङ्ग भएको थियो नि। त्यो बखतमा म पनि भङ्ग भएको हुँ के। यो कुरो बुझ्नुहोस् है। तपाईँ 100% एउटा विश्वास गर्नु होला भनेपछि जुन उद्योगहरू अहिले बन्द छ,
त्यसलाई उठाउनको लागि मैले राम्रोसँग पहल गर्छु। जसमा हाम्रो साथीहरू हुन्छ, हेल्पिङ ह्यान्डहरू हुन्छ, म उहाँहरूसँग बोलाउँछु, विज्ञहरूलाई बोलाउँछु र म जहिले पनि काम गर्छु जनताको हितको लागि, राष्ट्र हितको लागि म गर्दैछु। विस्तारित मन्त्री परिषदमा सञ्चार, सूचना तथा प्रविधि मन्त्रालयको जिम्मेवारी ज्ञानेन्द्र बहादुर कार्कीले पाउनु भएको छ। कार्की यसअघि कानुन, न्याय तथा संसदीय मामिला मन्त्री हुनुहुन्थ्यो। कानुन मन्त्रालयको जिम्मेवारी भने दिलेन्द्र बडुले पाउनु भएको छ। यस्तै रक्षा मन्त्रालय मिनेन्द्र रिजालले, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको उमा रेग्मीले र खानेपानी मन्त्रालयको उमाकान्त चौधरीले जिम्मेवारी पाउनु भएको छ। राष्ट्रपतिबाट शपथ खाए लगत्तै मन्त्रालय पुगेर जिम्मेवारी सम्हाल्नु भएका मन्त्रीहरूले प्रतिबद्धता व्यक्त गर्नु भएको छ। कांग्रेसबाट यसअघि बालकृष्ण खाँड गृह र नारायण खड्का परराष्ट्र मन्त्री भइसक्नु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आफूपछिको वरियतामा गृहमन्त्री खाँडलाई राख्नु भएको छ। नेकपा एमाले पार्टी फुटाएर नेकपा एकीकृत समाजवादी नामक नयाँ पार्टी गठन गर्नुभएका माधव नेपालले पनि 4वटा मन्त्रालयको भाग पाउनु भएको छ। एकीकृत समाजवादीबाट रामकुमारी झाँक्री शहरी विकास मन्त्री, प्रेम आले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री र कृष्ण कुमार श्रेष्ठ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बन्नु भएको छ। प्रधानमन्त्री देउवाले सुरुदेखि नै महत्त्व दिएर राख्नु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मा भने विरोध खतिवडाले पाउनु भएको छ। स्वास्थ्य राज्यमन्त्रीमा समाजवादीकै भवानी प्रसाद खापुङ नियुक्त हुनुभएको छ। राष्ट्रपतिबाट शपथ खाए लगत्तै मन्त्रालय पुगेर जिम्मेवारी सम्हाल्नु भएका एकीकृत समाजवादीको कोटाबाट मन्त्री बनेका मन्त्रीहरूले जनताको मन जित्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। हामीले आफूले नीति कार्यक्रम र बजेटमा बोलेका कुराहरू गठबन्धन बनेपछि हामीले जुन साझा सहमति सार्वजनिक गर्यौं त्यसलाई हेर्ने कुराहरू यी त एउटा समग्र कुरा भए। स्वास्थ्य मन्त्रालय अहिले हाम्रो खास गरी विश्वव्यापी आतंक जुन कोरोनाबाट पीडित छ त्यसलाई जनतामा विश्वास जाग्न सक्ने गरी हामी योभन्दा अगाडि पनि सार्वजनिक भएको छ। हाम्रो सामान्य प्रधानमन्त्री शेरबहादुरजी प्रधानमन्त्री भएपछि बारम्बार सार्वजनिक भएको छ। त्यसलाई कार्यान्वयन गर्ने जिम्मा मूलतः यो मन्त्रालयको परेको हुनाले सरकार प्रधानमन्त्रीज्यूको इच्छा र साझा हाम्रो प्रतिबद्धता अनुसार हामी जनतामा विश्वास जाग्ने गरी कोरोनाको विपक्षमा भनौँ एक अर्थमा नियन्त्रणमा हामी लाग्नेछौँ। यसअघि स्वास्थ्य राज्यमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएका उमेश श्रेष्ठलाई भने प्रधानमन्त्री देउवाले बिदा गर्नु भएको छ। यस्तै विस्तारित मन्त्री परिषदमा जनता समाजवादी पार्टी जसपाबाट रेणु कुमारी यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री राजेन्द्र श्रेष्ठ, संघीय मामिला तथा सामान्य प्रशासन रामसहाय प्रसाद यादव, वन तथा वातावरण मन्त्री र महेन्द्र राय यादव, कृषि तथा पशुपन्छी विकास मन्त्री नियुक्त हुनुभएको छ। यता प्रधानमन्त्री देउवाले नेकपा माओवादी केन्द्रका देवेन्द्र पौडेललाई शिक्षा विज्ञान तथा प्रविधि, शशि श्रेष्ठलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, महेश्वर जङ गहतराजलाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। माओवादी केन्द्रबाट यसअघि अर्थमन्त्रीमा जनार्दन शर्मा र ऊर्जा मन्त्रीमा पम्फा भूषाल नियुक्त भइसक्नु भएको छ। यता मन्त्री परिषदको आजै बसेको पूर्ण बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले जनताको अपेक्षा अनुसार काम गर्न नवनियुक्त सबै मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त मन्त्रीलाई पद तथा गोपनीयताको शपथ गराए लगत्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले मुलुकको आवश्यकता अनुसार उत्साह र इमानदारीका साथ जनताको अपेक्षा अनुसार काम गर्न नवनियुक्त मन्त्रीहरूलाई निर्देशन दिनुभएको हो। त्यस अवसरमा उहाँले नवनियुक्त मन्त्रीहरूको कार्यकालको पूर्ण सफलताको कामना समेत गर्नुभएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। सबभन्दा पहिला त सम्माननीय प्रधानमन्त्रीजीले सबै मन्त्रीहरूलाई सफलताको शुभकामना व्यक्त गर्नुभएको छ र मुलुकको आवश्यकता अनुसार उत्साह इमानदारीताका साथ काम गरेर जनअपेक्षा अनुसार अगाडि बढ्नका निमित्त निर्देशन प्रधानमन्त्रीजीले सबै मन्त्रीहरूलाई दिनुभएको छ। बैठकले सरकारको प्रवक्तामा सञ्चार तथा सूचना प्रविधि मन्त्री कार्कीलाई तोक्ने निर्णय गरेको छ। त्यसै गरी मन्त्री परिषद बैठकले सार्वजनिक खर्चलाई मितव्ययी र प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड 2078 लाई स्वीकृत गर्ने र मन्त्री परिषदका समितिहरूलाई पुनर्गठन गर्ने निर्णय पनि गरेको छ।
सरकारले संघीय निजामती सेवा विधेयक र रेलवे विधेयक संसदबाट फिर्ता लिएको छ। मन्त्री परिषदको असोज 19 गतेको बैठकले संघीय निजामती सेवा विधेयक 2075 र रेलवे विधेयक 2076 फिर्ता लिने निर्णय गरेको थियो। सरकारको सोही निर्णय अनुसार प्रतिनिधि सभाको शुक्रबारको बैठकमा प्रधानमन्त्री तथा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राखेको संघीय निजामती सेवा विधेयक 2075 फिर्ता लिने प्रस्ताव प्रतिनिधि सभाको बहुमतले स्वीकृत गरेको छ। 2075 सालमा दर्ता भएको विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा लामो समय अड्केर सभाको पूर्ण बैठकमा पेश भएको थियो। यो विधेयक नहुँदा प्रदेश सरकारले प्रदेश निजामती सेवा सम्बन्धी कानून बनाउन पाएको छैन। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभामा उत्पत्ति भई विचाराधीन रहेको संघीय निजामती सेवा विधेयक 2075 नेपाल सरकार मन्त्री परिषदबाट मिति 2078/6/19 मा फिर्ता लिने निर्णय भएको बेहोरा जानकारी गराउँदछु। सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभामा उत्पत्ति भई यस सभामा विचाराधीन रहेको उक्त विधेयक प्रतिनिधि सभा नियमावली 2075 को नियम 121 को उपनियम 3 बमोजिम फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। त्यस्तै बैठकले भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको समेत जिम्मेवारीमा रहनुभएका प्रधानमन्त्री देउवाको तर्फबाट कानून मन्त्री कार्कीले पेश गर्नुभएको प्रतिनिधि सभामा विचाराधीन रहेको रेलवे विधेयक 2076 फिर्ता लिन राष्ट्रिय सभाको सहमतिको निम्ति प्रतिनिधि सभाको सिफारिस प्राप्त गर्ने प्रस्ताव पनि बहुमतले स्वीकृत गरेको छ। कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पेश गरेको प्रस्तावमाथि विरोधको प्रस्ताव पेश गर्दै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सरकार गठनका निम्ति प्रधान न्यायाधीशले भाग मागेको सम्बन्धमा स्पष्ट पार्न माग गर्नुभएको थियो। सो प्रश्नको जवाफ दिँदै कानून मन्त्री कार्कीले सरकार गठनमा प्रधान न्यायाधीशले भाग नमागेको स्पष्ट पार्नुभयो। उहाँले सो कुरामा कुनै सत्यता नभएको भन्दै भ्रममा नपर्न आग्रह गर्नुभयो। सर्वोच्च अदालतबाट देउबाजीलाई प्रधानमन्त्री पदमा नियुक्ति गर्ने सहित प्रतिनिधि सभाको पुनर्स्थापनाको परमादेश भयो। अहिले समाचार प्रकाशित भयो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाद्वारा परमादेशको पारिश्रमिक 2 जना मन्त्री भाग माग्यो। यसको सर्वोच्च अदालतबाट खण्डन गरियो। तर प्रधान न्यायाधीशको सिफारिसमा मन्त्री हुने 2 जनाको नाम समेत सार्वजनिक हुँदा यो होइन भन्न गाह्रो भयो। हावा नचली पाट हल्लिन्न। शक्ति पृथकीकरणको सिद्धान्त विपरीत प्रधान न्यायाधीशबाट भएको यो गतिविधि विरुद्ध जनताको सर्वोच्च संस्था संसदमा महाभियोग प्रस्ताव किन नआएको? संसद जिउँदो देखाउनु जरुरी छ। सभामुख महोदय, प्रधान न्यायाधीशले सरकारमा भाग मागेको भन्ने कुरा पनि उल्लेख गर्नुभएको छ। म उहाँलाई यो सम्मानित सदन मार्फत आग्रह गर्न चाहन्छु, यसमा कुनै सत्यता छैन र यस किसिमको भ्रममा नपर्नका निमित्त म मान्यजीलाई आग्रह गर्दै मेरो भनाई उहाँलाई फेरि धन्यवाद दिँदै अन्त गर्न चाहन्छु। धन्यवाद। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा पनि यसअघि चाहिँ प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसदहरूले नाराबाजी गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक असोज 25 गते सोमबार दिउँसो 2 बजे बस्ने भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले निजामती सेवा विधेयक 2075 फिर्ता गरेर सरकारले गल्ती गरेको टिप्पणी गरेको छ। एमालेका संसदीय दलका उपनेता सुभाष नेमाङले संसदीय समितिमा समेत छलफल गरेर आएको सो विधेयक संसदबाट फिर्ता गरेर सरकारले साह्रै बेठिक र उल्टो काम गरेको प्रतिक्रिया दिनुभएको हो। शुक्रबार संसद बैठकबाट बाहिरिने क्रममा उहाँले सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिँदै विधेयकहरूलाई फिर्ता लैजाने र अध्यादेश मार्फत विधेयक ल्याउने काम गरे आफ्नो पार्टीलाई मान्य नहुने चेतावनी समेत दिनुभयो। त्यत्रो समय लिएर बल्ल बल्ल तपाईँ हामी सबैको दबाब फेरि चाँडो ल्याऊ चाँडो पास गरेर भनिराखेको यो विधेयक बल्ल बल्ल संसदमा प्रवेश गर्यो। संसदमा यतिन्जेल रह्यो। अब अहिले आएर त्यसलाई फिर्ता लैजाने भनेर सरकारले फिर्ता लिने काम गर्यो।
यो साह्रै बेठीको उल्टो काम संसदमा विधेयक नल्याउने भएको विधेयकलाई फिर्ता लैजाने अनि के गर्ने तपाईँले भनेको जस्तो देश अध्यादेशको बाटोमा जाने यदि यो दिशामा जान खोजेको हो भने हामी यो उल्टो बाटोतिर लाग्यौँ यो बेठीको एमालेका संसदीय दलका उपनेता नेमुवाङले सरकारले आफूहरूको कारणले कुनै पनि विधेयक नरोकेको पनि स्मरण गराउनुभयो तर सरकारले अध्यादेशको बाटो रोजेर निजामती सेवा विधेयक फिर्ता लिनु उपयुक्त नभएको उहाँको तर्क रहेको थियो यता विधेयक संसदबाट फिर्ता गरेकोमा सत्तारूढ दलकै सांसदहरूले पनि असन्तुष्टि व्यक्त गरेका छन् नेकपा माओवादी केन्द्रका सांसद शशि श्रेष्ठले सरकारले निजामती सेवा विधेयक 2075 संसदबाट फिर्ता गरेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको हो राज्य व्यवस्था तथा सुशासन समितिकी सभापति समेत रहनुभएकी सांसद श्रेष्ठले प्रतिनिधि सभाको सम्पत्ति भइसकेको विधेयकलाई सबै राजनीतिक दल मिलेर पास गर्नुपर्नेमा यतिका समयसम्म पास नगरी फिर्ता गरिनु दुखद विषय भएको बताउनुभयो यस विधेयकको सम्बन्धमा समितिले गरेको 61 वटा बैठकको मेहनत र समितिले गरेको कामको अवमूल्यन भएको पनि बताउनुभयो सरकारले विधेयक ल्याइसकेर एउटा निश्चित प्रक्रिया पूरा गरेर चाहिँ संसदबाट समितिमा पठाएर समितिबाट पनि छलफल भएर हाउसमा पुर्याइसकेपछि त्यो हाउसको सम्पत्ति हो र हाउसको सम्पत्ति भइसके पछाडि हुन त अहिले एउटा तर्क दिएको छ यसको अर्जेन्सीको कारणले गर्दाखेरि यो छिटोभन्दा छिटो ल्याउनु पर्ने भएको भएर यो गरियो भन्ने कुराहरू गरिएको छ र यो अर्जेन्सी हो भनेदेखि त विधेयक समितिबाट पास भएको 2077 साल असार 15 गते पास भएको हो त्यही दिनमा कार्यव्यवस्था समितिमा पठाइएको हो त्यो नै सवा वर्षभन्दा धेरै भइसकेको स्थिति छ सबै दलहरू मिलेर यो विधेयकको अर्जेन्सीलाई मध्यनजर गरेर पास गर्नतर्फ लाग्नु पर्दथ्यो यतिका समय चाहिँ नगर्नु यो एउटा चाहिँ दुःखको पक्ष आफ्नो ठाउँमा छ सरकारले आजै प्रतिनिधि सभामा रहेको संघीय निजामती सेवा विधेयक 2075 फिर्ता लिएको हो काठमाडौँ महानगरपालिकाले दशैं लगायतका चाडपर्वलाई लक्षित गरी कोभिड विरुद्धको खोप कार्यक्रम सुचारू गरेको छ काठमाडौँ महानगरपालिकाले दशैं लगायतका चाडपर्वलाई लक्षित गरी 18 वर्षमाथिका सबै उमेर समूहका नागरिकहरूलाई कोभिड-19 विरुद्धको फेरोसेल खोप लगाउन शुक्रबारबाट सुरु गरेको हो 3 दिनसम्म चल्ने खोप अभियानमा महानगरपालिका अन्तर्गतको 32 वटै ओडाका 34 स्थानबाट लगाउन पाउने व्यवस्था गरिएको महानगरपालिकाका स्वास्थ्य विभागका विभागीय प्रमुख हरि कुँवरले जानकारी दिनुभयो चाडपर्वका कारण भिडभाड हुने र कोभिड-19 को पनि जोखिम बढ्ने भएकाले खोप कार्यक्रम सञ्चालनमा ल्याइएको पनि उहाँले जानकारी दिनुभयो उहाँले तत्कालका लागि 70,000 खोप जिल्ला जनस्वास्थ्य कार्यालयबाट व्यवस्था गरिएको र त्यसले नपुगे थप खोपको व्यवस्था हुने समेत बताउनुभयो महानगरपालिका क्षेत्रभित्र जुन आज जुन असौज 22 गतेदेखि जुन 22, 23, 24 गते 3 दिनसम्म यो चाडपर्वलाई लक्षित गरेर जुन चाडपर्वमा मानिसहरूको बजार किनमेलमा भिडभाड हुने अनि सार्वजनिक यातायातमा आवाजात गर्दाखेरिको भिडभाड हुने जस्ता गतिविधिलाई न्यूनीकरण गर्ने उद्देश्यले पनि खोपलाई हामीले प्रायोरिटी दिएर जुन चाडपर्व लक्षित खोप कार्यक्रम जुन भेरोसेल जुन लगाउने कार्यक्रम सुरु गरेका छौँ आजदेखि र यो चाहिँ 18 वर्षभन्दा माथि सबै उमेर समूहकालाई दिनको लागि काठमाडौँ महानगरपालिकाभित्र 32 वडामा खोप केन्द्र कुनै कुनै वडामा 2 वटा पनि छन् र 34 वटा खोप केन्द्रबाट आज भोलि पर्सि 3 दिन चाहिँ यस जुन भेरोसेल खोप कोभिड-19 को विरुद्धमा लगाउने कार्यक्रम रहेको छ काठमाडौँ महानगरपालिकाले बिरामी नागरिकहरूलाई भने लाइन बस्न नपर्ने व्यवस्था गरेको छ स्वास्थ्य विभागका विभागीय प्रमुख कुँवरले पहिलो चरणको भेरोसेल खोप लगाउनेहरूलाई दशैं तिहारको बीचमा दोस्रो चरणको खोप लगाउन पाउने व्यवस्था मिलाउने पनि बताउनुभयो खोप केन्द्रमा त्यस्ता बिरामीहरू हुनुहुन्छ भने उहाँलाई चाहिँ उभिन नदिकन अगाडि लिएर लाइनमा बस्नु पर्दैन हाम्रा स्वयंसेवक भाइहरू हुनुहुन्छ उहाँहरूले अगाडि लगेर नै उहाँलाई चाहिँ वेट नगर्ने हिसाबले त्यो खोप लगाउने कार्यक्रम व्यवस्था मिलाएका छौँ
काठमाडौँ महानगरपालिकाले स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्दै खोप लगाउने कार्यमा सहभागी हुन पनि सबैलाई आग्रह गरेको छ। परिचय पत्र नखुलेका नागरिकले वडा कार्यालयको सिफारिसमा खोप लगाउन पाउने व्यवस्था गरिएको छ। नेपालीहरूको सबैभन्दा ठूलो पर्व दशैं सुरु भइसकेको छ। चाडपर्वको अवसरमा राम्रो लगाउने र मिठो खाने अधिकांश नेपालीको रहरलाई वैदेशिक रोजगारीमा रहेका आफन्तले पठाउने रेमिट्यान्सले नै भरथेक गर्दै आएको छ। देशको वैदेशिक मुद्रा आर्जन गर्ने मुख्य स्रोत नै रेमिट्यान्स अर्थतन्त्रकै प्रमुख आधार हो। दशैंमा भित्रने अधिकांश रेमिट्यान्स उपभोगमा खर्च हुने हुँदा यसले दशैं अर्थतन्त्रलाई चलयमान बनाउन समेत भूमिका खेल्दै आएको छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार सबैभन्दा बढी रेमिट्यान्स दशैंको आसपास नै भित्रने गरेको छ। दशैं लगायतका चाडपर्व मनाउनका लागि विदेशमा रहेका नेपालीहरूले घर परिवार र आफन्तलाई पैसा पठाउने गरेकाले असोज मङ्सिरको समयलाई रेमिट्यान्सको सिजन मानिन्छ। राष्ट्र ब्याङ्कका अनुसार आर्थिक वर्ष 2077-78 मा 9 खर्ब 61 अर्ब रेमिट्यान्स भित्रिएको थियो। औसतमा प्रति महिना 80 अर्ब रेमिट्यान्स भित्रने भए पनि असोज महिनामा मात्र 93 अर्ब रेमिट्यान्स भित्रिएको छ। दशैं लगायतका पर्वका लागि विदेशमा बस्ने नेपालीले आफन्तलाई रकम पठाउने भएकाले यस समयमा रेमिट्यान्स आप्रवाह बढ्ने राष्ट्र ब्याङ्कको भनाइ छ। आर्थिक वर्ष 2078-79 को पहिलो महिनामै रेमिट्यान्समा गिरावट आएको थियो। 2078 साउनमा भने 18.1% घटेर 75 अर्ब 96 करोड कायम भएको छ। आवत 76-77 मा रेमिट्यान्स 0.5% घटे पनि आवत 2077-78 मा भने 9.8% वृद्धि भएको थियो। चालु आवमा कोभिड-19 को महामारी र वैदेशिक रोजगारीमा परेको प्रभाव र आयातको उच्च वृद्धिले असर परेको रेमिट्यान्सको आप्रहलाई दशैं लगायतका चाडपर्वले सुधार गर्नेमा सरकारी अधिकारी र व्यवसायीहरू समेत आशावादी छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंका लागि असोज 23 गते शनिबारबाट सहुलियतमा उपभोक्तालाई खसी बोका बिक्री गर्न थाल्ने भएको छ। खाद्यले यसका लागि पहिलो लटमा दाङ र हेटौडाबाट खसी बोका आइपुगेको जनाएको छ। बिहिबार राति र शुक्रबार बिहान कम्पनीको थापाथलीमा बिक्री कक्षमा खसी बोका आइपुगेको हो। कम्पनीको अनुसार दाङ र हेटौडाबाट पहिलो लटमा कुल 530 खसी बोका काठमाडौँ आइपुगेको छ। खाद्यले आज शुक्रबारबाटै सहुलियत दरमा खसी बोकाको बिक्री थाल्ने योजना बनाएको थियो। तर लामो बाटोबाट ल्याएका हुनाले एक दिन राखेर मात्र बिक्री गर्न लागेको जनाएको छ। यसका साथै शनिबारबाट बेच्न थाल्ने भनिएको खसी बोकाको मूल्य अहिलेसम्म निर्धारण गरिसकेको छैन। यसकारण पनि आज मूल्य तय गरेर शनिबारदेखि मात्र बिक्री गर्ने भएको हो। खाद्य कम्पनीले उपभोक्तालाई बिक्री गर्ने खसी बोका बजार मूल्य भन्दा किलोमा कम्तीमा 100 रुपैयाँ सस्तो पर्ने जनाएको छ। मासु विक्रेताहरूको व्यावसायिक संगठनले जिउँदो खसी बोका प्रति किलो 730 रुपैयाँका दरले बिक्री गर्ने गरी मूल्य निर्धारण गरेका छन्। यस्तै आइतबारदेखि बिक्री थाल्ने बताएको चौपाया खरिद बिक्री संघले पनि जिउँदोमा किलोको 650 तोकेको छ। 10 रुपैयाँ छुट दिइने भएकाले प्रति किलो 640 मा पाइने जनाएको छ। कम्पनीले यो वर्ष दशैंमा 2000 खसी बोका बिक्री गर्नेछ, जसमा हेटौडाबाट 1200 र दाङबाट 800 वटा खसी बोका खरिद गरेको कम्पनीले जानकारी दिएको छ। तर यति परिमाणले नपुगे वा उपभोक्ताबाट माग धेरै आए कम्पनीले थप खसी बोका पनि आपूर्ति गर्ने जनाएको छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकार गठन भएको 88 दिनपछि मन्त्री परिषदले पूर्णता पायो। गठबन्धनको सहभागितामा मन्त्री र राज्य मन्त्री सहित 18 जना थपिए। प्रधान न्यायाधीशको कोटामा गजेन्द्र हमाल उद्योग मन्त्री। प्रमुख प्रतिपक्षीको नाराबाजीबीच संघीय निजामती सेवा विधेयक सहित 2 वटा विधेयक संसदबाट फिर्ता। विधेयक फिर्ता लिएको प्रति सत्तारूढ दलकै सांसद असन्तुष्ट।
र दशैं मनाउन रेमिट्यान्सकै भरथेक। औसतमा प्रति महिना 80 अर्ब रेमिट्यान्स भित्रिने भए पनि असोज महिनामा 93 अर्ब भित्रियो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।